दिनुस चाहिँ मेरो रेज्युमे हो है, तपाईँले मेरो अब रेज्युमे हेर्नुभयो होला है, त्यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ म चाहिँ एकदम खतरा पास्टर हो। ए पप्स, के छ अहिलेको मोडर्न वर्शिप लिएर? म चाहिँ मेरो घरमा परमेश्वरको 24/7 प्रशंसा गर्दै बस्छु। हालेलुया। ए ब्रो, हामी दुईजना सँगै साधारण विश्वासी जस्तो म सेवा कार्य गर्छु, सुसमाचार सुनाउँछु, प्रभुको वचन सुनाउँछु। तपाईँलाई थाहै छ है, रेज्युमेमा पनि देख्नुहुन्छ अब खत्रै पास्टर भएर होला, कोही बेला त एकदमै अब हुन्छ नि टाइमको पाबन्दी, अब दिनका दिन पनि बोलाउने, अब नगरेकै चाहिँ होइन परमेश्वरको सेवा गरेकै हो। अनि अझै तपाईँलाई थाहा छ फेरि, म हरेक हप्ता हाम्रो चर्चमा त म परमेश्वरको यस्तो मजाले प्रशंसा गर्छु। हामी विश्वासी जगतमा त्यस्तो के छ र ठुलो कुरा भनेको त त्यस्तै त्यही प्रभुको आगमबाडी गऱ्यो अनि सुसमाचार गऱ्यो अनि मिसन ट्रिपहरूमा गयो, त्यस्तै त हो नि। यो चाहिँ मैले मागेको छ कस्तो राइट साथी, तँ त जहिले सेवामा ढिलाउँछस् त, अनि तँ चाहिँ सेवा सिद्धिनुभन्दा पहिल्यै उडिसक्छस् त तँ नि। म अहिले त हाम्रो क्वेटिङको डाइरेक्टर भएको छु, मलाई त्यस्तो लाग्छ अहिले त सम्झी म चाहिँ जन्मेदेखि नै क्वेटिङको लागि चाहिँ रेडी भएर आएको रहेछु। मलाई चाहिँ हुन्छ नि तपाईँको अब सेमिनारहरू हुँदा, हुन्छ नि तपाईँको अब प्रार्थना गरिदिँदा, मैले छुँदाखेरि सबैजना डङडङ लड्थ्यो, हुन्छ नि अब है बुझ्नु भएन तपाईँले, डङडङ लड्थ्यो, एकदमै हुन्छ नि हिल हुन्थ्यो क्या, हिल हुन्थ्यो। म त मेरो घरमा चाहिँ म परमेश्वरको जहिले पनि प्रशंसा गर्छु, जहिले पनि हालेलुया। आइ है तपाईँको दरबारमा के छ, संसार बदलिँदैछ है, हल्का हल्का अरू त के भन्नु र केही छैन भन्नुपर्ने। ए जे होस् राम्रो, हामी दुईजना यहाँ सँगै भेटेछ, ठिकै हो। अनि तिम्रो चाहिँ रेज्युमे कता छ? मसँग रेज्युमे त छ, तर म यो भन्न चाहन्छु कि मैले चाहिँ उहाँलाई पछाएको हो।